सरकारले प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी कानून संशोधन प्रस्ताव गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट विधेयक प्रतिनिधि सभा सचिवालयमा दर्ता भएको छ। चालु अधिवेशनमै विधेयक पारित गर्ने सरकारको तयारी छ। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बयान लिने क्रम जारी छ। बयानका लागि 43 वटा प्रश्न तयार गरिएको भए पनि 2 दिनमा 6 वटा प्रश्नको मात्र जबराले जवाफ दिनुभएको छ। जबराले प्रश्नको उत्तर दिने भन्दा पनि संसद सहकर्मी न्यायाधीशमाथि नै प्रश्न उठाउँदै आउनु भएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डे 5 दिने नेपाल भ्रमणमा रहनु भएको छ। प्रधान सेनापति परशुराम शर्माको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा रहनुभएका पाण्डेले भ्रमणका क्रममा सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। साथै सेनाको मुख्यालय जङ्गी अड्डामा सम्मान गारद निरीक्षण गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। मधेस प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। न्यायाधिवक्ता झाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नका लागि पदबाट राजीनामा दिनुभएको हो। काठमाडौँ महानगरका मेयर बालिन शाहले फोहोर व्यवस्थापनमा सोचे जस्तो काम नभए पनि दिगो समाधानको बाटो नमोडिएको बताउनु भएको छ। मेयर पद सम्हालेको 100 दिनको सन्दर्भमा उहाँले सामाजिक सञ्जाल मार्फत 100 दिनको नभई आफूसँग 5 वर्षको योजना रहेको जानकारी दिनुभयो। साथै उहाँले आफूप्रतिको विश्वास र समर्थनलाई निराश नबनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। 100 दिन पुग्दा मेयर शाहले आशा जगाउने सुरुवात गरेको चर्चा हुन थालेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत जडान गर्ने योजना बनाएको छ। अहिले 95% जनताको घरमा विद्युत जडान भएको र बाँकी 2 वर्षभित्र सबैको घरमा जडान गर्ने सरकारको योजना रहेको मन्त्री पम्फा भुसालले जानकारी दिनुभयो। सहकारी संस्थाहरू स्वतस्फूर्त रूपमा एकीकरणमा जान थालेका छन्। सङ्ख्यात्मक वृद्धिले अस्वस्थ प्रतिस्पर्धा बढिरहेको बेला सहकारी संस्थाहरू स्वतस्फूर्त रूपमा एकीकरणमा जान थालेका हुन्। शनिबार काठमाडौँका 11 वटा सहकारी संस्थाहरूले एकीकरणमा जाने सम्झौता गरेका छन्। 4 महिनापछि टेकुस्थित ट्रान्सफर स्टेसनको फोहोर व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ। सिस्टोल र बन्सरे डाँडाका स्थानीयवासीले फोहोर बोकेको गाडी तोडफोड तथा सडक अवरोध गरेपछि विगत 4 महिनादेखि काठमाडौँ उपत्यकाको फोहोर टेकुमा अल्पकालीन व्यवस्थापन गरिएको थियो। नेपाल भारत उद्योग वाणिज्य सङ्घका पदाधिकारी सहितको टोलीले नवनियुक्त अर्थ सचिव कृष्णहरि पुष्करसँग भेटवार्ता गरेको छ। सङ्घका अध्यक्ष सिर्जना राणाको नेतृत्वमा गएको टोलीले अर्थ सचिव पुष्करलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेको थियो। भेटमा अध्यक्ष राणाले नेपालको आर्थिक विकासमा भारतीय सहयोग तथा लगानी आकर्षित गर्न सङ्घले निरन्तर सहजकर्ताको भूमिका निर्वाह गर्दै आएको जानकारी दिनुभयो। र तनहुको ब्यास नगरपालिका 13 फौजी किराको प्रकोपका कारण किसानले लगाएको मकै बाली नष्ट गरेको छ। मकैको घोगा लाग्ने समयमा किराले खाएर नष्ट गरेपछि किसान समस्यामा परेका हुन्। करिब 10 रोपनी क्षेत्रफलमा लगाएको मकै बाली किराले नष्ट गरिदिएको स्थानीय कृषक मेघनाथ आचार्यले जानकारी दिनुभयो।